तपाईले जब बुझ्नुहुन्छ नि संसारमा एउटै मात्र सहारा भनेको या त म या त भगवान, याद राख्नुहोस्, या त म पनि भगवानै हुँ, मैले नचिनेर मात्रै। यति कुरा नबुझिकन तपाईले संसारलाई विश्वास गर्न जुन पुग्यो नि त्यसकै परिणाम मजाले चाख्नु भयो हो। त्यसैले तपाईबाटले एउटा कुरा के बुझ्नु पर्यो, यसले जानकारी पाउनु पर्यो, यो संसार जसलाई तपाईले आफन्त भन्नुहुन्छ उनीहरू धोखेबाज। यो धोखेबाजलाई विश्वास गरेपछि धोखा खाँदैन तपाईँ? बाघको अगाडि गएपछि क्वाप्प खाइदिँदैन? त्यसकारण यति त बुझ्नु भयो तपाईले। यो त उत्सव मनाउनुस् न, तपाईको ज्ञान बढ्यो, तपाईँ अहिले पनि दुखी। एउटा कहानी सुन्नुहोस्, फिजियोनोमी भन्ने एउटा शब्द इङ्ग्लिसमा छ। फिजियोनोमीको अर्थ अनुहार हेरेर मनको कुरा थाहा पाउने विद्यालाई के भन्दो रहेछ? फिजियोनोमी। अनि एकजना मान्छे एउटा गुरु कहाँ 6 वर्ष लगातार फिजियोनोमी सिक्नको लागि बसे। गुरु बिल्कुल अनकन्टार जङ्गलमा बस्थे, पुरानो जमानाको कुरा। फिजियोनोमी चाहिँ पढेर आइसकेपछि अनुहार हेरेपछि यो मान्छेको मनको कुरा यो भने ठ्याक्कै थाहा पाउने। अनि बाटोमा फर्कँदा मरुभूमि पर्दो रहेछ बाटो। अनि त्यो मरुभूमिमा त्यहाँ बास बस्ने कुनै ठाउँ छैन, त्यही एउटा मात्रै घर थियो, त्यहाँ बस्नै पर्यो। बसे तर बस्नलाई ऊ डर लाग्यो, किन भन्नाले उनले त फिजियोनोमी पढेर आएको गुरुसँग 6 वर्ष लगाएर। त्यो मान्छे जो त्यहाँ चाहिँ बास दिनेवाला चाहिँ घरबेटी हेर्दा त यो मान्छे ठग, फटा, लुच्चा, बेइमान सबै कुरा झल्किरहेको थियो फिजियोनोमीको ज्ञानको कारणले गर्दा। किन भन्नाले नाकको मसल्स यहाँबाट अलिकति टाइट थियो, यहाँ अलिकति टाइट, यहाँ अलिअलि। यो देखेपछि फिजियोनोमिस्टले चाहिँ पत्ता लगाउने, ए यसले यो गर्छ, यसले यो गर्छ। डर लाग्यो उसलाई। अब डर लगाएर जाने कहाँ फेरि? जाने ठाउँ त त्यहाँ थिएन। त्यसकारण डरै लाए पनि बाध्य भएर ऊ घोडा चढेर फर्किँदै थियो। रात परिसके बस्नै पर्यो। अनि चाहिँ डराई मलाई भोलि 4 बजेसम्मको लागि मात्रै, किन भन्नाले धेरै त बस्नु उसलाई आँटै पनि आएन, यहाँ चाहिँ बास दिनु पर्यो भने बास एकदम उनलाई 84 व्यञ्जन खाना पकाएर खुवाए। पैसाको त कुरै गरेन। अरे यार तिमी त छोरो जस्तो मान्छे, हेर त म गाडी पुलिसक्यो, बुढो मान्छे। त्यसकारण म त मर्ने। अब मर्ने मान्छेलाई पुण्य कमाएर मर्नु छ। किन भन्नाले जीवनमा तिमी जस्तै जवान छँदा मैले पनि धेरै पाप गरेको थिएँ। त्यसकारण मलाई चाहिँ अब पुण्य गर्नु पाए हुन्छ, तिमी जस्ता युवकहरूलाई चाहिँ केही सेवा गर्न पाए भने म मर्दाखेरि चाहिँ शान्तसँग मर्छु भाइ, बस भन्दा उनलाई फिजियोनोमी पढेर आएको प्रति शङ्का लाग्यो। क्या यार, यहाँ गुरु कहाँ एउटा पढेर आइयो, यो मान्छेको कुरा सुन्दा अर्कै देखिन्छ, के हो कन्फ्युजन है। अनि त्यसपछि चाहिँ पैसाको पनि कुरा गरे उसले, एकदमै चाहिँ सौहार्दपूर्वक घोडा बाँधिए आफैले तबेलामा। अनि त्यसपछि चाहिँ खाना पनि आफैले पकाएर चाहिँ खुवाएको रहेछ। अनि खुट्टा पनि मिचिदियो। तपाईँलाई चाहिँ टाढाबाट आउनु भएको मान्छेवाला, म चाहिँ अलिकति खुट्टा मिच्न पाऊँ भने, ओहो यो जम्मै हेर्दाखेरि मैले सित्तै पढेर आएको 6 वर्ष पढेर। अनि भोलि बिहान 4 बजे उनी चाहिँ जान तर्खर गर्दाखेरि फेरि आएर खुट्टा समातेर बुढाले गहभरि आँसु बोकी। के भन्छन् भन्नाले, यार नजान म, किन भन्नाले तिमी जस्तो प्यारो मान्छे जीवनमा पहिलोचोटि भेट्टाएँ। अब तिमी यति 4 बजे जान्छौ भने मेरो दिल त तोडेर नजा, मलाई पैसा चाहिँदैन, तिम्रो केही पनि चाहिँदैन मलाई, बस न यार बस। यसरी अरे त्यो व्यवहार, अनुहारले बताउँदैछ यो ठग, व्यवहारले बताउँदैछ यो सुन्दर मान्छे। तेरि के पढेर आएको मैले, मिल्दै मिलिरहेछ। त्यो दिनमा बसेँ, एकदम मजासँग बसेँ, एकदम सेवा गरेँ। बुढाले चाहिँ बिहानदेखि बेलुकासम्म उसको लागि सेवा गरेँ, एकदम मिठो बोली, मिठो व्यवहार सबै। अनि भोलितिर जान चाहिँ कसिँदा पनि त्यही आएर चाहिँ, अरे यार 2 दिन त बस्यौ तिमी, कम्तीमा 3 दिन बसेको भए मेरो मन रहला। अनि 3 दिन बस्यो, 4 दिन बस्यो, यसरी सेवा गर्दा गर्दा 15 दिन त बिताइयो। जहिले पनि रिक्वेस्ट गर्ने। अब त उसलाई बाउ जस्तै लाग्नु थाल्यो। अब शङ्का छैन, बरु चाहिँ त्यो गुरुको चाहिँ 6 वर्ष पढेर आएको विद्यादेखि रिस उठिरहेको थियो। मैले 6 वर्ष बेकारमा चाहिँ टाइम बर्बाद गरेँ, त्यत्रो पैसा के पढेर आएको मैले जस्तो लागेको थियो। साह्रै पीडित भइरहेको थियो। त्यतिकैमा चाहिँ 15औं दिनमा त अब जानै पर्यो जसरी पनि होइन भनेर चाहिँ उ सुर कसिँदाखेरि बुढाले चाहिँ, हुँदा तिम्रो खुट्टा मिचेको यति पैसा है, मिठो बोलेको यति पैसा है, नुहाइदिएको पानी चाहिँ ल्याइदिएको यति पैसा। उनको पसिना खलखल्ती निस्क्यो, किनमा त्यति पैसै थिएन उसँग।
अनि उनले चाहिँ सबै जोड्दाखेरि त कट्टु बाहेक सबै दिनु पर्यो उसले। धन्न कट्टु एउटा चाहिँ बुढाले चाहिँ ताकेनन्। घोडा ल्याए घोडा पनि, पैसा ल्याए पैसा, मजाक सबै दिनु पर्यो। त्यसरी ऊ नाङ्गै चाहिँ घर फर्कनु पर्यो। त्यो पढ्दाखेरि ऊ दुखी भएर खत्तम हुनुपर्ने होइन, यति खुसी भयो 6 वर्षको ज्ञान त काम लाग्यो यार, मैले त ज्ञान सिकेकै रहेछु। द्याट्स पोजिटिभ थिङ्किङ। यार तपाईँ पीडितै भएर बाँच्नको लागि जन्मनु भएको भए त कसले रोक्ने हो? तर होइन भने मनोक्रान्ति बुझ्नुहोस् मित्र, दुनियाँलाई चिन्नुहोस्। दुनियाँमा सबै मान्छे दुखी छन्। दुखी मान्छेले अरूलाई दुःख दिएर बाँच्छन्। याद राख्नुहोस् यो कुरा, दुनियाँमा सबै मान्छे मानसिक रूपमा दुखी छन्। दुखी मान्छेको एउटै सुख हुन्छ, अरूलाई दुःख दिएर बाँच्नु। त्यसकारण तपाईँलाई धोका किन दिन्छन्? ऊ दुखी भएको कारणले। उसप्रति त तपाईँले दया, अरे शिव बिचरा भन्नु पर्यो। त्यस्तो बिचरा त आफै पनि उल्टो। त्यसकारण मेरा मित्र, यो पोजिटिभ कुरा हो। दुनियाँ दुखी मान्छेले धोका दिन्छ, पीडित मान्छेले धोका दिन्छ। त्यसकारण दुनियाँको कुरा हर्ने त्यो अभियानमा आफ्नो सबैले जिन्दगी बदलिन्छ। सर्वप्रथम गुरुजीमा प्रणाम। संसार बदल्ने महान दृष्टिको साथ अगाडि बढेको मनोक्रान्ति दर्शनको एक पाटो वैज्ञानिक मनोक्रान्ति एनटिभीबाट प्रसारण हुनु पक्कै पनि राम्रो कुरा हो। यसर्थ यस वैज्ञानिक मनोक्रान्ति योग सँगसँगै प्रवचनलाई पनि एनटिभीबाट लान पाए जनमानसमा चेतनाको बिजारोपण निकै हुने थियो भन्ने मलाई लाग्दछ। अत प्रवचनलाई एनटिभीबाट लग्नु कतिको पहल भएको छ कृपया स्पष्ट पारिदिनु होला शैलेन्द्र दाहाल। पहल त हाम्रो तर्फबाट त हुने नै भयो मित्र, शैलेन्द्र दाहाल चाहिँ सिन्धुली। एउटा कुरा के बुझौँ भने नेपाल टेलिभिजनले त्यतिकै टाइम दिँदैन। हामी एकदम नाइभ भएर कुरा गर्नु भएन। नेपाल टेलिभिजन भनेको नेपालको लागि कमर्सियल चाहिँ टेलिभिजनको रूप लिइरहेको छ। त्यसकारण यसले राष्ट्रको लागि चाहिँ ल राम्रो कार्यक्रम दिने भन्ने योजना त्यसरी जाँदैन। यदि टेलिभिजनलाई फाइदा छ भने त्यो कार्यक्रम दिन्छ, नभए नदिने पोलिसीमा हुन्छ। यो कुरा पनि याद राख्नुहोस्। त्यसकारण एउटा कुरा के गरौँ भने हामीले टेलिभिजनबाट चाहिँ प्रवचन दिनु सक्नु त सकिन्छ, तर त्यसको लागि पैसा दिनुपर्छ, टाइम दिनुपर्छ, स्पोन्सर खोज्नुपर्छ। एउटा कुरा। र अर्को कुरा त्यसकै लागि पनि तपाईँले एउटा काम के गर्न सकिन्छ, टेलिफोन गर्ने, पत्रिकामा सम्पादकलाई चिठी लेख्ने। अहिलेबाट तपाईँले जसरी लेखे पनि त हुन्छ नि, लेखेर त हेर्नुहोस्, एक कदम त अगाडि बढाउनुहोस्। नेपालमा चाहिँ ब्रडसिप पत्रिका भनेर चाहिँ कान्तिपुर दैनिकदेखि लिएर राजधानी या चाहिँ अन्नपूर्ण पोस्ट या चाहिँ समाचार पत्रहरू र अन्य पनि छन्। तिनीहरूलाई दिनदिनै पत्र लेख्नुहोस् न। दिनदिनै भनेको आज एउटा पत्रिकालाई लेख्नुहोस्, भोलि अर्कोलाई लेख्नुहोस्। नेपाल टेलिभिजनले यस्तो कार्यक्रम किन ल्याएन भन्नुहोस्। यो कर्म गर्नुहोस्। के कर्म मात्रै भनेर हुँदैन। त्यो गर्नुभयो भने डेफिनेटली नै नेपाली जनताको आवश्यकता भयो भने उनीहरूले बाध्य भएर पनि एउटा कुरा। र हाम्रो तर्फबाट अहिले गर्न सक्ने भनेको त्यो 20 मिनटको चाहिँ कार्यक्रममा 20मा चाहिँ 2-4 मिनट प्रवचन चाहिँ हाम्रो तर्फबाट जोड्न सकिन्छ। सम्भवतः हामी त्यो गर्छौँ। त्यसैले त्रिशूलको कुरा अझै ज्ञान चाहियो। कसरी चाहिँ जाने ज्ञान मैले बताइदिएको होला। टेलिफोन हान्ने, पत्रिकामा लेख्ने ज्ञान भयो। अब इच्छा शक्ति प्रबल हुनु पर्यो। म जसरी पनि गर्छु यो इच्छा शक्ति। अनि कर्म शक्ति चाहियो। कर्म के? लेख्ने, टेलिफोन गर्ने, बस। अनि पुर्ने केही समय पुर्नु त पर्छ। आदरणीय गुरुजी प्रणाम। गुरुजी, सेन्स अफ ह्युमर बढाउने उपायहरू के हुन्? जवाब आभारी हुने थिए। उत्तम गुरुङ उपन्डोल। पहिलो कुरा त सेन्स अफ ह्युमर बढाउनको लागि ह्युमर भनेको औषधि हो भनेर तपाईँले बुझ्नु पर्यो वैज्ञानिक रूपमा। अहिलेसम्म त हामीलाई चाहिँ के लागेको छ भन्दा हाँस्नु हुँदैन, सिरियस हुनुपर्छ लागेको। यो कुरा चाहिँ गलत हो भनेर बुझ्नु पर्यो। सेन्स अफ ह्युमर चाहिँ बढाउनको लागि तपाईँले एउटा काम चाहिँ के गर्नुहोस् भन्नाले अरूलाई चाहिँ खिसाउनु हुँदैन, आफूलाई खिसाउनु जान्नुपर्छ। सेन्स अफ ह्युमर भनेको आफूलाई नखिसाइकन सुरु हुँदैन। त्यसकारण अरूलाई हँसाउनु छ भने आफूलाई खिसाउनु सिक्नुहोस्। याद राख्नुहोस् यो कुरा, आफूलाई खिसाउनु, अरूलाई खिसाउने काम त हामीले गर्दै आएकै हो। तर अहिलेबाट आफूलाई खिसाउनुहोस् है। प्रेसीलाई या छोराछोरीलाई, अब छोराछोरीसँग कुरा गर्दाखेरि चाहिँ तपाईँले छोराछोरीलाई जहिले पनि गधा भन्नुभयो होला, गाली गर्नुभयो होला। अब चाहिँ के भन्नुहोस् भन्नाले तेरो गधा बाउको कुरा पनि सुन न छोरा। द्याट इज सेन्स अफ ह्युमर। अहिलेसम्म गधा मोरा मेरो कुरा सुन, त्यही भनेको होइन। अब छोरा गधा बाउको कुरा पनि यो गधाको कारणले गर्दा
बाजेलाई जन्माउनु पुग्यो। द्याट इज सेन्स अफ ह्युमर। अब सेन्स अफ ह्युमरको एउटै मात्र परिभाषा बुझ्नुहोस्, आफूलाई व्यङ्ग्य गरेर हँसाउन हाँस्न सक्छ। मान्छेले अरूलाई व्यङ्ग्य गरेर त हाँस्छन्, यो शैतानी भयो। अरूलाई चाहिँ मूर्ख, तेरो दिमागै छैन त्यसो भन्नुभन्दा यार तेरो अगाडि त मेरो दिमागै छैन, तेरो कुरा बुझ्ने दिमागै छैन मेरो, के भयो? उनलाई भन्ने आफूलाई भन्नु मिल्छ नि, तेरो दिमाग छैन भन्नुभन्दा तेरो कुरा बुझ्ने मेरो दिमागै छैन यार, के भयो यो दिमाग? भगवानले पनि के अन्याय गरेको, तेरो कुरा यस्तो जाबो कुरा बुझ्ने यो जाबो दिमाग पनि नभएको कस्तो मान्छे। द्याट इज सेन्स अफ ह्युमर। त्यसकारण तपाईँले व्यङ्ग्य गर्दाखेरि यसरी तेर्साउनुहोस् आफू। त खत्तम भन्नुपर्दा खत्तम रहेछ म, तँलाई यति पनि बुझाउन सकिनँ, एउटै मेरो कुरा बुझ्दैन भन्नुभन्दा त मूर्ख, म त साह्रै मूर्ख रहेछ बाबु, तँलाई मैले कुरै बुझाउन सकिनँ, कस्तो मूर्ख बाउ परेछ। द्याट इज सेन्स अफ ह्युमर। त्यसो गर्दाखेरि बाउ र छोराको बिचमा, छोरा र छोरीको बिचमा, म भन्छु श्रीमान र श्रीमतीको बिचमा युद्ध समाप्त। अहिलेसम्म श्रीमान र श्रीमतीको बिचको सबभन्दा ठुलो समस्या नै त्यही सेन्स अफ ह्युमर नहुनु। यो अमेरिकन रिसर्चले पत्ता लगाएको। किन भन्नाले एउटाले दोषारोपण गर्छ, अर्कोले पनि दोषारोपण थोपर्छ। त भनेपछि उसले पनि त भन्छ है। त्यो भन्नुभन्दा दुवैले म भने त भइहाल्थ्यो नि है। गधा हुने भने धन्यवाद, गधा थ्याङ्क यू। सेन्स अफ ह्युमरको एउटा नमुना सुन्नुहोस्। गधा भने थ्याङ्क यू, तर मलाई दुःख लाग्यो मित्र, मलाई गधा भनेको कारणले होइन, तिम्रो आँखा झ्यामझुम खत्तम भयो। त्यो मान्छेलाई गधा देख्न थालेर नोट निकालेर न चस्मा किन, सेन्स अफ ह्युमरका तरिका। त्यसकारण तपाईँले सेन्स अफ ह्युमर प्रयोग गर्दाखेरि आफूलाई तेर्साउनु। एउटा मान्छेको चाहिँ अस्ति पनि मैले जोक भने, बडो रमाइलो जोक चाहिँ सुन्नुहोस्। पैसा लिनु बाँकी थियो, पैसा कहिले पनि नदिने, घरमा जहिले पनि जाँदा ताला लगाइराख्ने, लेखिदिए गधा है। धेरै दिनपछि त्यही मान्छेलाई बाटोमा भेटेँ, त्यही अनि भेट्नासाथ चाहिँ साउजीलाई चाहिँ रिस पनि उठ्यो। अनि उनले चाहिँ भने के, साउजी हिजो अस्ति चाहिँ तपाईँ मेरो घरमा आउनुभएको रहेछ भने। कसरी थाहा भयो तिमीले? किनभने उसले त रिसले गधा लेखेको। ल तपाईँले आफ्नो नाम त्यहाँ लेखेर जानुभएको थियो नि। दिस इज सेन्स अफ ह्युमर। साउजीलाई गधा त भनेन उसले, तर तपाईँले साइन गरेर जानुभएको छ अरे क्या त्यहाँ। तपाईँको ह्यान्ड राइटिङ चिन्छु नि म भन्छु क्या। अतः मित्र, सेन्स अफ ह्युमरमा यो पनि अलिकति अझै चाहिँ साउलाई चाहिँ व्यङ्ग्य नै छ, तर त्यो नगरिकन तपाईँले यहाँ तेर्साउनुहोस्। जे भन्नुपर्ने हो, गाली गर्नुपर्ने यहाँ गरिदिनुहोस् होइन। गाली भनेको खिल्ली उडाउने आफूलाई गर्नुहोस्। यसो गर्दाखेरि अगाडिको मान्छेलाई पनि हाँसो उठ्छ। गुरुजी, अध्यात्म र विवेकको यो के प्र्याक्टिस सँगसँगै हुन सक्छ कि सक्दैन? श्याम, विवेक र अध्यात्म भनेको टाढाको कुरा होइन, याद राख्नुहोस्। विवेक, बुद्धि, विवेक, तर्क एउटा खेमा भयो। त्यहाँभन्दा माथि विचार, बुद्धि, तर्कबाट अलग्ग हामी जब हुन्छौँ आध्यात्मिकता सुरु हुन्छ। तर आध्यात्मिकतामा कसरी प्रवेश गर्ने भन्ने कुराको कुरा पनि विवेकले भन्नुपर्छ। त्यसकारण यो अन्यन्याश्रित कुरा। गोकर्ण अधिकारी, ललितपुर। श्रद्धेय गुरुदेव, मनोक्रान्तिको मूल उद्देश्य शरीर र मनको स्वभावलाई जान्नु होइन र? यदि हो भने किन रूपमा, कृत्रिम रूपमा कल्पनाको महल बनाउनु पर्यो? गुरुदेव प्रश्न पारिदिनु हुनेछ भन्ने आशा छ। गोकर्ण अधिकारी। अब यो गोकर्ण अधिकारीज्यूले मनोक्रान्तिलाई चाहिँ फेरि बुझ्नु पर्यो। कृत्रिम भनेको कुरा केही पनि हुँदैन मित्र। इमेजिनेसन इज मच मोर पावरफुल देन नलेज। गोकर्ण मित्रले कम्तीमा कलेज त पढेकै होलान् अक्षर हेरेर है। क्वान्टम फिजिक्स जस्ता चाहिँ विज्ञानहरू आइसकेपछि यस्तो प्रश्न सोध्नु हुँदैन, एउटा कुरा। अनि अर्को कुरा, केक्युल भन्ने वैज्ञानिकको नाम सुन्नुभएको भए सुन्नुहोस्। बेन्जिनको आणविक संरचना कस्तो हुन्छ त? त्यो कुरा केक्युल भन्ने वैज्ञानिकले बारम्बार ट्राई गरेर पनि थाहा पाउन सकिरहेको थिएन, बारम्बार ट्राई गरेर पनि। तर जब उनले ट्राई गर्दा गर्दा भुसको निदाए, सपनामा चाहिँ त्यसको स्वरूपहरू उसले देखे।
त्यसपछि उनले फट्ट चाहिँ लेखे उठेर, त्यो लेखेको कुरा पछि चाहिँ ठ्याक्कै मिलिरहेको। त्यसकारण सपना भनेको त नकली हो नि, सपना भनेको त वास्तविक होइन नि, तर त्यो नकली सपनाले, त्यो अवास्तविकले वास्तविक ज्ञानलाई उजागर गर्यो बेन्जिनको। त्यसैले अल्बर्ट आइन्स्टाइनको सूत्र इमेजिनेसन इज मोर पावरफुल देन नलेजलाई बुझ्नुहोस्। तपाईँले चाहिँ यो कुरा बुझ्नु भएन। तपाईँ जुन कुरा भन्दै हुनुहुन्छ यही कुराको कारणले गर्दा मान्छे 5000 वर्षमा 1%ले 99% माथि शोषण र शासन गरेको। किन भन्नाले हामी विचार बुद्धि तर्कमा अल्झ्यौँ, उनीहरू कल्पना लोकमा विचरण गर्छन्। तपाईँलाई यति त बुझ्नुपर्छ कि संसारमा जति पनि किताबहरू लेखिन्छन् कल्पनाको आधारमा लेखिन्छन्, विज्ञानको आविष्कार कल्पनाको आधारमा हुन्छ, कलाकारहरूले कला प्रदर्शन कल्पनाको आधारमा गर्छ, यो जम्मै कुरा कल्पनाको आधारमा भइरहेछ। तर तपाईँ मात्रै कल्पनालाई यसरी चाहिँ नबुझेको कारणले गर्दा क्षीणहीन 99% मान्छेमा दरिनु पर्यो। यो गल्ती फेरि नगर्नुहोस्। यसको उचित जवाफ पाऊँ। ल यो न नाम छ न छ के, ए उल्टो पढेँ मैले। सिन्धुली, श्रद्धेय गुरुमा कोटि कोटि प्रणाम। मेरो प्रश्न यस प्रकार छ, गुरु भन्नुभएको थियो किचकन्नीको पछाडि खुट्टा हुन्छ र किचकन्नी भनेर कसरी चिन्ने, यसको उचित जवाफ पाउनु गुरुजीमा आभार प्रकट गर्छु। त बन्धु, किचकन्नीको पहिचान कसरी गर्ने? जो मान्छे खालि भविष्यमा मात्रै के अरे भूतकालको मात्रै पीडा बोकेर बाँच्छन् उनीहरू जम्मै किचकन्नी हुन्। त्यो भनेको पछाडि फर्कनु, भूतकालकै मात्रै कुरा, ऊ अगाडि देख्दै नदेख्ने, अब के गर्ने नभन्ने, तैँले हिजो त्यो गरेको, अस्ति त्यो गरेको, उस्ति त्यो गरेको। याद राख्नुहोस्, हाम्रो परिवारमा झगडा हुने कारणै त्यही हो। त्यो हिजै किन नभनेको, अस्ति नै गर्नु पर्थ्यो, अस्ति नै भनिदिएको भए म यो गर्थेँ, ल त्यो ब्याकमा गयो नि, त्यो यो किचकन्नी हो। त्यसो गर्यो भने त अस्तिको मैले कसरी करेक्सन गर्ने भन्नु त? अस्ति मलाई गाली गर्नुहुन्छ भन्छ, ल अब अस्ति गाली गर्दिनँ भन्ने नि, के गर्ने अबबाट अस्ति गाली गर्दिनँ ल जा। त्यो ब्याकमा फर्किएर तिमीले यसो गर्यो उसो गर्यो किन भन्नु पर्यो र? यो किचकन्नी स्वभाव हो। तपाईँको संसार अगाडि छ, आँखा अगाडि, तपाईँ पछाडिको कुरा लिएर बाँच्ने होइन। जे भयो सक्यो, अब के गर्ने त्यो भन न। हिजो जे भयो सक्यो, मान्छे मरिसक्यो, बम पड्किसक्यो, खुट्टा भाँचिसक्यो, अब के गर्ने त्यो भन्न। तैँले बम नहानेको भए हुन्थ्यो, हुन्थ्यो यहाँ खुट्टै गइसक्यो, होइन यार मलाई अस्पताल लग्नु, होइन त त्यहाँ नआएको भए हुन्थ्यो, यार मर्ने भएको छ अस्पताल लग, होइन अस्पताल नै जानु छ भने अरूलाई बोलाएको भए हुन्थ्यो। यार पछिको कुरा गरेर कसरी लग्ने तपाईँलाई? यो हुन्थ्योमा जानु हुँदैन, याद राख्नुहोस्। त्यसकारण किचकन्नी भनेको यो वास्तविक किचकन्नी भनेको होइन, यो प्रतीक हो, सिम्बल हो। यो सिम्बल के त भन्नाले जो फर्केर मात्रै बाँच्न खोज्छन् उनीहरूले तपाईँलाई चाहिँ पछाडि लग्छ। त्यसकारण किचकन्नीसँग लसपस भयो भने त्यो केटा चाहिँ सुकेर जान्छ, डिप्रेस भएर जान्छ, खत्तम भएर जान्छ भन्ने चलन छ नि। त्यो भन्नुको अर्थ के त भन्नाले जो पछाडि फर्केर बाँच्छन् त्यो त्यसरी नै खत्तम हुँदैन। ल अन्तिम प्रश्न, समय चाहिँ को भाका नागे पनि आज म अन्तिम प्रश्नलाई छोड्दिनँ, लज्जा। गुरुजी अभिवादन, म लामो समयसम्म पढ्दा बोर लाग्यो भने जोक सुनेर एक्लै हाँस्ने अनि फ्रेस भएर अध्ययनमा फेरि सुरु गर्थेँ, तर आज एक्लै हाँस्नु पागल भनेकोले निकै बोर लाग्यो। त्यस भए यो बोरको उपलक्ष्यमा हाँसिदिउँ। म कोठामा एक्लै बस्ने र धेरै पढ्ने विद्यार्थी भएकोले कसरी फ्रेस हुने स्पष्ट पारिदिए आभारी हुने थिएँ। सागर, त सागरजी एक्लै हाँस्नु मैले पागल भनेको छु र? छैन, अरूले भन्ला भनेको। तपाईँ पागल होइन कि एक्लै हाँस्यो भने अरूले पागल भन्ला, त्यसकारण अरूलाई पनि हँसाउनु, अनि त्यो पागल भन्ने पनि तपाईँसँगै पागलहरू हाँस्नु थाल्छ भन्नु खोजे। मैले एउटा कुरा भन्ने गर्छु, लसुन चाहिँ सबभन्दा राम्रो जडीबुटी जसले चाहिँ इन्फेक्सनै हुन दिँदैन तपाईँलाई। त्यसकारण दिनको 2 केस्रादेखि 6 केस्रा लसुन खाने मान्छे इन्फेक्सनबाट बच्छन् है। तर यति भन्दा भन्दै पनि लसुनको एउटा दुर्गुण के त गनाउने। त्यसैले धेरैले के भन्छ, होइन लसुन अब दिउँसो अफिस जानुपर्छ, मान्छे भेट्नुपर्छ है, गनाउँछ, के गर्ने भन्छ। त्यो गनाउँछ भन्नेलाई पनि खुवाइदिने। किन भन्नाले त्यो गनाउँछ भन्ने मान्छेले खायो भने त गनाउँछ भन्नै सक्दैन।
त्यसका लसुनको कल्चर डेभलप गर्ने, हेलो लसुन, हाई डार्लिङ लसुन। अथवा अब तपाईँको मातहतको मान्छेले तपाईँसँग काम लिन आयो भने लसुन अगाडि राख्ने, पहिला यो खा अनि मात्रै कुरा गर्छ, किनभने तैँले लसुन नखाएसम्म मेरो कान चाहिँ खुल्दैन। ल यो चाहिँ ठट्टा भयो, अलिअलि यसलाई हाफ ट्रुथ पनि हो, यो ठट्टा पनि हो। तर जोकको सन्दर्भमा त त्यसो गर्न मिल्छ नि, तपाईँले 4-5 जना मान्छे मिल्ने, जोक भन्ने, हँसाउने, हाँस्ने चाहिँ कल्चर डेभलप गर्न सकिन्छ। यसरी नै अगाडि बढौँ। आजलाई यतिकै। जय मनोक्रान्ति।